रोल्पाको सदरमुकाम लिबाङ बजारमा साँगुरो सडक त्यसमा पनि निजी संसाधन जथाभावी पार्किङ गर्दा सर्वसाधारणलाई हिँडडुल गर्न समस्या भएको छ। सदरमुकाम लिबाङमा निश्चित पार्किङ स्थल नहुँदा बजार क्षेत्रमा रहेको सडकमा सवारी साधन जथाभावी पार्किङ हुने गरेका छन्। बजार क्षेत्रमा रहेको साँगुरो सडकमा जथाभावी गाडी पार्किङ हुने गरेका कारण सर्वसाधारणलाई थप शास्ति भोग्नु परेको हो। साँगुरो सडकमा ठुला सवारी साधन आवतजावत गर्दा सडक नै ठप्प हुने गरेको छ। लिबाङ बजारको भित्री सडक अत्यन्तै साँगुरो भएकाले कहिलेकाहीँ हतारमा रहेका सर्वसाधारणलाई जोखिम मोलेरै हिँड्नु पर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। रोल्पा नगरपालिका वडा नम्बर 2 र 4 पर्ने लिबाङ बजार क्षेत्रमा मापदण्ड विपरीत सडक मिचेर बनाइएको घरका कारण सडक अत्यन्त साँगुरो भएको भन्दै नगरपालिकाले दिउँसोको समयमा जथाभावी सवारी साधन रोक्न नपाइने नियम समेत बनाएको छ। तर उक्त नियम लागू नहुँदा सर्वसाधारणले दैनिक आवतजावतमा शास्ति भोग्दै आएका छन्। नगरपालिकाले नियम बनाउने मात्र नभई त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न कडाइका साथ लाग्नुपर्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।